यसमा हेर त यो तिमीहरूलाई पढाएको नोट म छुट्टै बनाइदिनेछु। यो नोट चाहिँ मैले तिमीहरूलाई हेर त पछि चाहियो भने तिमीहरूलाई पिडिएफ फाइलमा पठाइदिनेछु क्ल्याम्प बुकमा, त्यसपछि तिमीहरूलाई पक्कै पनि फरवर्ड गरिदिनुहुनेछ सरहरूले। मैले यहाँ नोटको नाम लेखेँ क्ल्याम्प बुक भनेर। ओके, पढाइसके पछाडि मैले के गर्नेछु, नोट सबै के गर्नेछु प्रोभाइड गर्नेछु र त्यो नोटहरू तिमीहरूले इजिली रिसिभ गर्न सक्नेछौ। ओके, अब मैले हिजो लेक्चरमा के पढाएँ एक्चुली दुई मिनट जति रिकल गराउँ, त्यो पछाडि हामीले के गर्नेछौँ अगाडि बढ्नेछौँ। मैले हिजोको लेक्चरमा तिमीहरूलाई एलिफेटिक हाइड्रोकार्बनको बारेमा डिस्कसन गराएको थिएँ। एलिफेटिक हाइड्रोकार्बनलाई कसले रिप्रेजेन्टेसन गरिन्छ त्यसमा पनि स्टार्ट गरेको थिएँ। अल्केन, अल्केनलाई हामीले के भन्यौँ प्यारा भन्यौँ। यो प्याराफिन भनेको ल्याटिन ओडबाट डिराइभ भएर आएको हो। ल्याटिन ओड याद गर, प्यारम र एफिनिस मिलेर के बनेको छ, प्याराफिन बनेको छ। ल्याटिन ओड अनुसार प्यारमको मिनिङ लेस, एफिनिसको मिनिङ के हुन्छ, रियाक्टिभिटी। दुईवटालाई मिलाएर पढ्दाखेरि के भयो, लेस रियाक्टिभिटी। दुनियाँमा सबैभन्दा लेस रियाक्टिभ अर्थात् अलमोस्ट अनरियाक्टिभ अर्ग्यानिक कम्पाउन्ड भनेर हामीले केसलाई चिन्छौँ, अल्केनलाई चिन्छौँ। हेर त सिम्पलेस्ट अल्केन भनेर हामीले केसलाई चिन्छौँ, फेरि सिम्पलेस्ट अल्केन भनेर केसलाई चिन्छौँ, मिथेनलाई चिन्छौँ। सिम्पलेस्ट अल्केन भनेर केसलाई चिनिन्छ अरे हामीले मिथेनलाई चिन्छौँ। मिथेनलाई हामीले मार्स ग्यास पनि भन्छौँ। यसलाई हामीले के भन्छौँ भने त यो मिथेन जुन छ यसलाई हामीले फायर ड्याम पनि भन्छौँ। यसमा आगो लाग्छ र यसलाई हामीले के पनि भन्छौँ, फायर ड्याम पनि भन्छौँ। ओके, याद गर हाइड्रोकार्बन द्याट इज लिक्विड एट एसटिपी भन्यो। एसटिपीमा लिक्विड हुने हाइड्रोकार्बन कुन हो भनेको छ, मैले तिमीहरूलाई यहाँ टेक्निक सिकाएको छु, कन्सेप्ट सिकाएको छु। अल्केनको केसमा सी1देखि सी4सम्मको अर्ग्यानिक कम्पाउन्डहरू अल्केनहरू ग्यासियस स्टेटमा हुन्छ, सी5देखि सी7सम्मको लिक्विडमा हुन्छ, र सी18 र सी18 भनेको चाहिँ के हुन्छ, वाक्सी सोलिड फर्ममा हुन्छ भनेको थिएँ। यसमा पनि हामी कन्फ्युजन नहुने। ओके, अब अर्को हेर त मैले तिमीलाई यहाँबाट के निकाल्न सिकाएको थिएँ भने हाइब्रिडाइजेसन कसरी निकाल्ने भनेर सिकाएको थिएँ। हाइब्रिडाइजेसनमा कसैलाई केही कन्सेप्ट छ भने हेर त केही कन्फ्युजन छ भने ओके यु क्यान आस्क द क्वेसन, सर फायर ड्याम किन भनेको हो भनेको छौ, यसमा आगो लाग्ने के हुन्छ, आगो लाग्छ यो पड्किन्छ एक्सप्लोसिभ हुन्छ त्यही कारणले गर्दाखेरि यसलाई हामीले फायर ड्याम पनि भनेको हो। गोबर ग्यासमा हुने ग्यास पनि के हो, मिथेन हो नि त, त्यो पनि ड्याम पनि त, त्यही भएर मैले के भनेको त्यसलाई हेर त फायर ड्याम भनेको। अब बुझ्यौ, अब बुझ्यौ भने यस भन त केही क्वेसन छ, हाइब्रिडाइजेसन क्यालकुलेसन गर्नको लागि कसैलाई केही कन्फ्युजन छ भने भन। छैन, अब अगाडि बढाउँ। याद गर मैले तिमीहरूलाई स्टार्ट गर्दै थिएँ यहाँ पढाउनलाई अल्केनको बारेमा, अल्केनको बारेमा, अल्केनले कस्तो आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने अल्केनले चेन आइसोमेरिजम पनि देखाउँछ, स्ट्रक्चरल आइसोमेरिजममा। याद गर यसले के देखाउँछ, चेन आइसोमेरिजम देखाउँछ, हो कि होइन? एकचोटि याद गर, अल्केनले देखाउने भनेको स्ट्रक्चरल आइसोमेरिजम हो। हामीले हाम्रो लेभललाई, हाम्रो लेभललाई के चाहिँदैन, हाम्रो लेभललाई के चाहिँदैन भन त अप्टिकल आइसोमेरिजम चाहिँदैन। अल्केनले कस्तो आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने हेर त मैले तिमीलाई सिकाउन खोज्दैछु, अल्केनले मेनली के देखाउँछ, स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ। पछि आइसोमेरिजम भन्ने च्याप्टर पढाउँदाखेरि बहुत डिटेलमा के गर्नेछु, डिस्कसन गराउनेछु। हेर त अल्केनले कस्तो आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने यसले स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ भन्ने, स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ भन्ने। यसमा हेर्ने, अब अल्केनले स्ट्रक्चरल आइसोमेरिजम देखाउनको लागि याद गर है, यसले आइसोमेरिजम देखाउनको लागि कम्तीमा कार्बन चाहिन्छ सी फोर र सी फोर एन्ड मैले के लेखेँ, अन अड लेखेँ, सी फोर भन्दा माथिको अल्केनले के देखाउँछ, स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ। अल्केन हेर त एक्जिबिट स्ट्रक्चरल आइसोमेरिजम, स्ट्रक्चरल आइसोमेरिजम।
स्ट्रक्चरल आइसोमेरिजम। अब हामीले एकदमै सिम्पल क्वेशनहरू सोध्छ, त्यति धेरै गाह्रो क्वेसन सोध्दैन। तिमीलाई कसैले सोध्यो ब्युटेनले कतिवटा आइसोमर देखाउँछ भन्यो, C4 ले कतिवटा आइसोमर देखाउँछ भन्ला, C5 पेन्टेनले, हेक्सेनले, हेप्टेनले कतिवटा आइसोमर देखाउँछ भनेर सोध्यो भने याद गर, यसले देखाउने आइसोमर भनेको अल्केनले देखाउने स्ट्रक्चरल आइसोमेरिजम। क्यालकुलेट गर्नको लागि एउटा सिम्पल फर्मुला सिकाउँदैछु, मैले के लेखेँ, 2^(n-4+1)। यो फर्मुला तिमीले याद गर, यो फर्मुलाबाट हामीले सजिलैसँग स्ट्रक्चरल आइसोमेरिजम क्यालकुलेट गर्न सक्छौँ। यो फर्मुला भनेको ओन्ली एप्लिकेबल अप टु C7 अल्केन, C7 सम्मको लागि मात्रै यो फर्मुला के हुन्छ, एप्लिकेबल हुन्छ। जस्तै मैले के लेखेँ भने C4 लेखेँ है त, पछि डिटेलमा पढाउनेछु आइसोमेरिजम। मैले यहाँ C4 लेखेँ, C4 भनेको ब्युटेन हो, ब्युटेनले कतिवटा आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने हेर त, एन भनेको नम्बर फर्मुला युज गर्ने, 2^(C4), नम्बर अफ कार्बन एटम कति छ, माइनस मैले के लेखेँ 4+1, यसले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिजम कतिवटा रहेछ भन त, यसले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिजम के हो, हामीलाई थाहा छ नि त। हेर त यहाँबाट हेर त, 2^0 भनेको त 1 हो नि, कुनै पनि न्युमेरिकल भ्यालुको के छ भने त पावर 0 छ भने 1 कन्सिडर गरिन्छ, 1+1 भनेको 2। याद गर, ब्युटेनले कतिवटा आइसोमर देखाउँदो रहेछ, 2 आइसोमर देखाउँदो रहेछ, स्ट्रक्चरल आइसोमेरिजम देखाउँदो रहेछ। अब याद गर, मैले C5 भने, अब मलाई बताइदेऊ त, यो त पेन्टेन हो, पेन्टेनले कतिवटा स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ होला भन्ने टेक्निक जान्नपर्छ, हामीले यत्तिकै ऱ्यान्डमली हावातालमा पढेर हुँदैन, मलाई बताइदेऊ त। अल्केनले याद गर, यो पेन्टेन, पेन्टेनले कतिवटा स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ, ओके, 2^5 माइनस फर्मुलाको 4+1 लेखेँ। अब यहाँबाट हाम्रो के आउँछ र त, यहाँबाट हाम्रो के आउने भयो एन्सर, ओके, 2^1 भनेको 2 भयो, प्लस 1 भनेको 3, यसले देखाउने स्ट्रक्चरल आइसोमेरिजम 3 रहेछ। मैले के लेखेँ, C6 लेखेँ, C6 लेखेँ, अब देखाउने यसले देखाउने आइसोमेरिजम के हो, 2^4 मैले के लेखेँ, 1 देखाउने स्ट्रक्चरल कति रहेछ भने त, यो भनेको स्ट्रक्चरल आइसोमेरिजमको लागि मात्रै हो, ओन्ली एप्लिकेबल अप टु C7, ओके, हामीले सोध्ने पनि त्यही C7सम्मको, ओके, याद गर, C6 भन्यो, अब देखाउने यसले देखाउने स्ट्रक्चरल आइसोमेरिजम हेर त के होला, कतिवटा देखाउँछ होला, 2^ हेर त, 6-4 भनेको के हो, 2^2 हेर त, 5 + 1 भनेको के हो, हेर त, 4+1 भनेको के भयो, 5 भयो, हो कि होइन, बुझ्यौ, 2^6-4 भनेको 2^2 भनेको 4+1 भनेको 5, यसले देखाउने स्ट्रक्चरल आइसोमेरिजम कतिवटा रहेछ, कतिवटा रहेछ, डाउटै छैन, 5 हो, C6। अब मैले यहाँ के लेखेँ, अर्को C7 लेखेँ, यहीँसम्म मात्रै फर्मुला के हुन्छ, युज हुन्छ, मैले के लेख्न सक्छु यहाँ, 2^7-4+ मैले के लेख्छु यहाँ, 1 लेख्छु। अब यहाँबाट के आउँछ भने त, यहाँबाट के आउँदो रहेछ, यहाँबाट के आउँछ भने त, 2^3 भनेको 8+1 भनेको 9 देखाउँछ, 9। अब याद गर है, हामीले जान्न चाहिँ कहाँसम्म जान्न पर्यो भने, यो C8 ले कतिवटा आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने, यसले देखाउने आइसोमेरिजम भनेको 18 हुन्छ। C9 ले कतिवटा आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने, यसले देखाउने आइसोमेरिजम कति हुन्छ भने त हुन्छ, याद गर, C10 ले देखाउने स्ट्रक्चरल आइसोमेरिजम कति हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, 75 हुन्छ, के हुन्छ भने त, 75 हुन्छ। हामीले के गर्नु पर्यो, यहाँसम्म चाहिँ हामीले जान्न पर्यो है त, यहाँसम्म चाहिँ हामीले के गर्नु पर्यो, जान्नै पर्यो। अब यो तलको तिमीले यो C10सम्म जान्न पर्यो, तिमीले कम्तीमा पनि के जान्न पर्यो, यो C7सम्मको आइसोमेरिजम निकाल्ने तरिका चाहिँ जान्न पर्यो। हामीले लेबलमा भएको नि के हो, स्ट्रक्चरल आइसोमेरिजम हो, कसरी यस्तो भयो भनेर चाहिँ मैले तिमीलाई आइसोमेरिजम भन्ने च्याप्टर पढाउँदाखेरि के गर्नेछु, डिस्कसन गराउनेछु है त। यो फर्मुला भनेको हेर त, दिस फर्मुला इज ओन्ली एप्लिकेबल अप टु, मैले यसरी लेखेँ, दिस फर्मुला इज ओन्ली एप्लिकेबल अप टु, दिस इज ओन्ली एप्लिकेबल अप टु C7, C1, C2, C3। हेर त, तिमीले के भनेको छौ, C1, C2 र C3 ले स्ट्रक्चरल आइसोमेरिजम देखाउँदैन, C1,
सी टू र सी थ्रीले के देखाउँदैन भने त स्ट्रक्चरल आइसोमेरिजम देखाउँदैन। मैले स्ट्रक्चरलको कुरा गरेको छु, फेरि तिमीले यहाँ कन्फर्मेसनल आइसोमेरिजमहरू जोडिदियो भने त बर्बाद भइहाल्छ नि। कन्फर्मेसनल आइसोमेरिजमहरू चाहिँ के देखाउँछ भने त सी टूदेखि देखाउँछ, यो हाम्रो लेभलमा छैन, चाहिँदा पनि चाहिँदैन, जुन कुरा चाहिँदैन वेथ फर्मले किन डिस्कसन गराउने। ओके, एक दुईवटा क्वेसन तिमीलाई डिस्कसन गर्न मन लाग्यो भने पछि मैले आइसोमेरिजम भन्ने च्याप्टर पढाउँदाखेरि तिमीलाई डिटेलमा कन्सेप्ट दिएर सिकाउने छु। इम्पोर्टेन्ट इम्पोर्टेन्ट एक दुईवटा एक्सेसनल कोर्स हेर त क्वेसनहरूको बारेमा पनि हामी के गरौँला, डिस्कसन गराउँला। ओके, अब मलाई बताइदेऊ आजको लेक्चरमा हेर त, अहिलेसम्मको हेर त यो लेक्चरमा केही कन्फ्युजन छ तिमीहरूलाई? डु हेभ एनी कन्फ्युजन अफ टियर? छैन भने अब मैले तिमीलाई हेर त अल्केनमा अल्केनको प्रिपरेसन सिकाउन खोज्दैछु। मैले के गर्न खोज्दैछु, अल्केनको प्रिपरेसन मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। ओके, एउटा इमर्जेन्सी कल आयो, म तिमीहरूलाई है त एकैछिनमा एक मिनटमै जोडिदिएँ है त। ओके, म जोडिसकेको छु। अब यसमा आएर त अब अर्को एकदम इम्पोर्टेन्ट कुरा मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु। ओके, अब मैले अहिले सिकाउन खोजेको कुरा अल्केनको प्रिपरेसन हो। हेर त केसको प्रिपरेसन रहेछ भने त अल्केनको प्रिपरेसन सिकाउन खोज्दैछु, प्रिपरेसन अफ अल्केन है त। अल्केनको प्रिपरेसनको बारेमा डिस्कसन गरौँ, प्रिपरेसन अफ अल्केन भनेर मैले यहाँ लेखेँ। यसमा हेर न, अल्केनको प्रिपरेसनमा सबभन्दा सुरुमा मैले तिमीलाई यहाँ सिकाउन खोजेको कुरा भनेको बाई द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड हो, जुन हाम्रो एक्जामिनेसन पोइन्टबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट छ। मैले के लेखेँ, बाई द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेर लेखेँ, मेटल कार्बाइड भनेर लेखेँ। अब मेटल कार्बाइडबाट हामीले अल्केनको प्रिपरेसन कसरी गर्ने, घोक्ने होइन, घोकेर त जसले पनि के गर्न सक्छ, सल्भ गर्न सकिहाल्छ नि। ओके, बाई द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेको छ, मेटल कार्बाइड भनेको हामीले यसमा पढ्न पर्ने जम्मा दुईवटा रियाक्सन छ, याद गर त यो भनेको। ओके, याद गर यो भनेको के भनेदेखि मैले के लेख्दैछु यहाँ, तिमीले सर्ट वान मार्क्सको क्वेसन मैले के गरेर छु यहाँ, सबै अर्ग्यानिक केमिस्ट्रीको जति क्वेसनहरू तानेर के गर्दैछु मैले यहाँ डिस्कसन गर्दैछु। एउटा च्याप्टर पढाए पनि अर्को च्याप्टरको पनि मैले तानेको छु, यति नै क्वेसन आउँछ भन्ने हुँदैन, यहाँबाट मलाई दुई तिनवटा क्वेसन आइदिन पनि सक्छ है त। यसमा र त मैले हाइड्रोलाइसिस अफ के भनेको छु, फेरि एउटा कुरा चाहिँ कन्फ्युजन हो, जति पढाउँछु त्यति नै मोड दिने नपो, अर्ग्यानिकबाट जति क्वेसन आउँछ यही नोटभित्रबाट पढ्छ, तिमीहरू ढुक्क भएर पढ्दा हुन्छ है त। ओके, यति ग्यारेन्टी दिएर भनिसकेपछि त अब तिमीहरूले त राम्रोसँग याद गर्नु पऱ्यो नि त, पढेको कुरा के गर्न पर्यो, माइन्ड कन्सन्ट्रेट गर्न पर्यो, हो कि न, फोकस गर्न पर्यो, नजाने कुरा सोध्न पर्यो। ओके, मैले तिम्रो यहाँ मेसेज यहाँ बेला बेला मात्र राखेको छु। ओके, मैले यहाँ के लेखेँ भने बाई द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेको छ, यसमा जम्मा हामीले दुईवटा हामीले के गर्छौँ भन त दुईवटा हामीले के गरेको हुन्छौँ। ओके, दुईवटा मात्र हामीले के गरेको हुन्छौँ भने त यहाँ रियाक्सन पढेको हुन्छौँ, एउटा अल्मुनियम कार्बाइड, अल्मुनियम कार्बाइड भनेको Al4C3 हो, यो अल्मुनियम कार्बाइड हो, यो अल्मुनियम कार्बाइड हो। अर्को हामीले पढ्ने भनेको अर्को ब्रेलियम कार्बाइड हो, अर्को भनेको के भन त ब्रेलियम कार्बाइड हो, एउटा अल्मुनियम कार्बाइड, अर्को भनेको के हो अरे ब्रेलियम कार्बाइड। मेटल कार्बाइड, मेटल कार्बाइडलाई हाइड्रोलाइसिस गर्नको लागि जहिले पनि वाटर मोलिकुल युज गरिन्छ, हाइड्रोलाइसिस भन्नेतिकै वाटर मोलिकुल युज गर्ने। हाइड्रोलाइसिसको मिनिङ हुन्छ वाटर मलिकुलको कारणले कम्पाउन्ड अर्थात् मलिकुलमा भएको बन्ड टुक्रिने हो। अब यसमा र त जहिले पनि मेटल कार्बाइडलाई जहिले पनि के गर्नको लागि, मेटल कार्बाइडलाई के गर्नको लागि हाइड्रोलाइसिस गर्नको लागि वाटर मलिकुल युज गर्ने, यसरी अल्मुनियम कार्बाइड र ब्रेलियम कार्बाइडलाई वाटर मलिकुलले हाइड्रोलाइज गर्ने हो भने त्यहाँबाट जहिले पनि हाम्रो फाइनल प्रोडक्टमा के आउँछ, मिथेन आउँछ। यहाँबाट आउने हामीले साइड प्रोडक्ट लेखिराख्नु पर्दैन र हामीलाई इन्ट्रान्समा वाट इज द साइड प्रोडक्ट अफ फलानो रियाक्सन भनेर सोध्दैन,
जुन कुरा सोध्दैन वेथमा हामीले किन टेन्सन लिने? अब हामीलाई तिमीलाई जान्न मन लाग्यो भने आल्मुनियम युज गरेको छ भने त्यहाँबाट के आउँछ? आल्मुनियम हाइड्रोक्साइड आउँछ। के आउँछ भने त आल्मुनियम हाइड्रोक्साइड आउँछ। अनि याद गर हामीले के गरेको छौँ, ब्रेलियम युज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ भने त ब्रेलियम युज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ, ब्रेलियम हाइड्रोक्साइड आउँछ। ब्रेलियम युज गरेका छन् के आउँदो रहेछ, ब्रेलियम हाइड्रो। तर हामीले के क्याल्सियम कार्बाइड, क्याल्सियम कार्बाइड, म्याग्नेसियम कार्बाइड अर्थात् क्याल्सियम कार्बाइडलाई हाइड्रोलाइसिस गरेको छ भने चाहिँ त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा करस्पन्डिङ अल्काइन आउँछ, जुन हाम्रो इन्ट्रान्सपोर्टिभबाट हेर्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट। मैले के लेखेँ भने हाइड्रोलाइसिस अफ हाइड्रोलाइसिस अफ क्याल्सियम कार्बाइड कार्बाइड क्याल्सियम कार्बाइड एन्ड म्याग्नेसियम कार्बाइड गिव्स करस्पन्डिङ अल्काइन। याद गर गिव्स करस्पन्डिङ गिव्स करस्पन्डिङ gives corresponding alkyne, gives corresponding alkyne. तर हामीले क्याल्सियम कार्बाइड अर्थात् म्याग्नेसियम कार्बाइडलाई हाइड्रोलाइसिस गरेको छ भने चाहिँ त्यहाँबाट के आउँछ भने त करस्पन्डिङ अल्काइन आउँछ। टेक्निक सिकाउँदैछु, एकैछिन याद गर। क्याल्सियम कार्बाइडको फर्मुला आउँछ CaC2 है। यो कसरी प्रोडक्ट कसरी आयो भने पनि सिकाइदिन्छु, भोक्ने होइन। क्याल्सियम कार्बाइड, क्याल्सियम कार्बाइडलाई हामीले हाइड्रोलाइसिस गर्ने, हाइड्रोलाइसिस भन्ने बित्तिकै हामीले जहिले पनि के युज गर्छौँ, वाटर मलिक्युल युज गर्छौँ। के युज गर्छौँ रे, वाटर मलिक्युल युज गर्छौँ। अब क्याल्सियम कार्बाइड युज गर्दाखेरि त्यहाँबाट के आउँछ, करस्पन्डिङ अल्काइन आउँछ भनेको छु मैले। हेर है त, यो CaC2मा तिमीले टोटल कतिवटा कार्बन देख्यौ भन त, CaC2मा तिमीले टोटल कतिवटा कार्बन देख्यौ भन त, कतिवटा कार्बन देखेका छौ बताइदेऊ त, कतिवटा कार्बन देखेका छौ तिमीहरूले? दुईवटा कार्बन देखेका छ। दुईवटा कार्बन एटम भएको, दुईवटा कार्बन एटम भएको अल्काइनको नाम, दुईवटा कार्बन एटम भएको अल्काइनको नाम भनेको इथाइन हो कि? दुईवटा कार्बन एटम भएको अल्काइनको नाम भनेको के रहेछ भन त, के रहेछ? इथाइन रहेछ। इथाइन भनेको CH1CH। अब याद गर त, हामीले साइड प्रोडक्ट त नलेख्दा पनि हुन्छ, तर क्याल्सियम युज गरेको छ भने चाहिँ त्यहाँबाट के आउँछ, CaOHको होल टू आउँछ क्या, के आउँछ, CaOHको होल टू आउँछ। त्यस्तै एकचोटि हेर है त, अर्को मैले के लेखेँ भने यहाँ म्याग्नेसियम कार्बाइड लेखेँ क्या। म्याग्नेसियम कार्बाइड भनेको त MgC2 हो नि त, यसलाई हामीले केसँग रियाक्सन गर्ने रे, वाटर मलिकुलसँग। के आउँछ भनेको छु मैले, के आउँछ भनेको छु, करस्पन्डिङ अल्काइन। करस्पन्डिङ अल्काइन भनेकै यो MgC2मा तिम्रो आँखाले टोटल कतिवटा कार्बन देख्यो, दुईटा, दुईटा, दुईवटा मात्रै, दुईवटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के होला, दुईवटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम भनेको के हो भन त, CH। याद गर के रहेछ भन त, दुईवटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के होला, के होला भन त, फेरि पनि के हो भन त, इथाइन हो। CH, CH ट्रिपल वन के हो भन त, CH ट्रिपल वन, CH इथाइन आउँछ, CH ट्रिपल वन। मैले के लेखेँ, CH म्याग्नेसियम युज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ, MgOHको होल टू आउँछ। त्यस्तै हेर त, अर्को मैले के लेखेँ भने, अर्को पनि मैले लेखेँ यहाँ Mg2C3 भन्ने कम्पाउन्ड पनि हुन्छ, Mg2C3 भन्ने कम्पाउन्ड पनि हुन्छ। यसलाई केसँग रियाक्सन गर्ने, वाटर मलिकुलसँग रियाक्सन गराउने। हाइड्रोलाइसिस गर्दाखेरि के आउँछ होला मलाई बताइदेऊ त, हाइड्रोलाइसिस गर्दाखेरि के आउँछ यहाँबाट, हाइड्रोलाइसिस गर्दाखेरि के आउँछ भन त, Mg2C3 भनेको, ओके स्ट्रक्चर लेखाइदिउँ, टेन्सन नलेऊ। Mg2C3 भनेको छ, Mg2C3मा तिम्रो खालि टोटल कतिवटा कार्बन देखियो, तिनवटा, तिनवटा, तिनवटा कार्बन देखिया छ भने तिनवटा भएको अल्काइनको नाम भनेको CH3C111CH हो कि होइन, CH हो, प्रोपाइन हो। अब हाम्रो के आउँछ, म्याग्नेसियम हाइड्रोक्साइड नै आउँछ। ओके यहाँसम्म तिमीलाई के कन्फ्युजन छ, केही क्वेसन सोध्न मन लाग्छ भने क्वेसन सोध, नत्र अगाडि बढ्नेछु म। केही क्वेसन सोध्न मन लाग्छ? ओके, कतिपल्ट लाग्यो होला
एमजीसी2 भनेको छ कार्बनको भ्यालेन्सी 4 हुनुपर्ने देखिएन, एमजीसी2 मा पनि कार्बनको भ्यालेन्सी 4 देखिएन भने होला, म्याग्नेसियमको भ्यालेन्सी 2 हुनुपर्ने कसरी 3 भयो भने होला हैन, हाम्रो मनमा त त्यस्तै त्यस्तै कुरा लाग्यो होला नि त। अब हामीले के गर्नुपर्छ, स्ट्रक्चरबाट मात्रै यसलाई के गर्न सकिन्छ, इलस्ट्रेट गर्न सकिन्छ, इलस्ट्रेट गर्न सकिन्छ। एकचोटि याद गरे सर, ट्रिपल बन्डमा सी प्लसको, ओके सी प्लसको हाइब्रिडाइजेसन कसरी निकाल्ने, एकैछिनमा वेट गरे, एकैछिनमा म सिकाइदिन्छु, यो लेक्चरको लास्टमा सिकाइदिनेछु। एकचोटि हेर त, मैले यहाँ के लेखेँ भने, मैले के लेखेँ भने सिएसी2को स्ट्रक्चर भन्यो। अब मलाई बताइदेऊ त, यो क्याल्सियम भनेको छ नि, यो क्याल्सियम, यो क्याल्सियमको भ्यालेन्सी कति हुन्छ मलाई बताइदेऊ न, क्याल्सियमको भ्यालेन्सी कति हुन्छ भन त, क्याल्सियमको भ्यालेन्सी कति हुन्छ, क्याल्सियमको भ्यालेन्सी कति हुन्छ, 2 हुन्छ। ओके, क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ भने त मैले यसरी लेख्न सक्दैन नि त, क्याल्सियमको भ्यालेन्सी 2 लेख्न पाउँछु। अब हेर त, यो क्याल्सियममा कतिवटा कार्बन हाँसिरहेछ, 2 मैले के लेखेँ यहाँ, 2 कार्बन देखेँ। अब मलाई बताइदेऊ त, मलाई बताइदेऊ कार्बनको भ्यालेन्सी कति हुनुपर्छ, कार्बनको भ्यालेन्सी कति हुनुपर्छ, कार्बनको भ्यालेन्सी भनेको 4, हेर त 4 हुनुपर्छ। कार्बनको भ्यालेन्सी 4 हुनको लागि त यो 2 कार्बनको बिचमा के हुने भयो, ट्रिपल बनाउने भयो, हो कि होइन, ट्रिपल बनाउने भयो हो। यो भनेको हाम्रो के हो, क्याल्सियम कार्बाइडको स्ट्रक्चर हो, क्या के रहेछ, क्याल्सियम कार्बाइडको स्ट्रक्चर छ। इन द सेम वे, इन द सेम वे एमजिसी2 भनेको छ म्याग्नेसियम कार्बाइड, म्याग्नेसियम कार्बाइडको भ्यालेन्सी। अब हेरौँ, मलाई बताइदेऊ न, म्याग्नेसियमको, म्याग्नेसियमको भ्यालेन्सी 2 हुन्छ भने मैले म्याग्नेसियममा यसरी 2 बन्ड बनाउन पाउने कि नपाउने, पाउने, मजाले पाउने। अनि एमजिसी2 भनेको छ नि, मैले 2 कार्बन लेख्न पाउने कि नपाउने, पाउने, मजाले पाउने। कार्बनको भ्यालेन्सी त 4 हो भनेपछि एमजिसी2को स्ट्रक्चर पनि के भयो, यसरी मैले के लेख्न सक्छु, यसरी स्ट्रक्चर लेख्न सक्छु, यसरी स्ट्रक्चर लेख्न सक्छु, यसमा पनि कन्फ्युजन भएन। अब एमजी2सी3 भन्यो, एमजी2सी3 भन्नेतिकै म्याग्नेसियम कतवटा छ, 2 छ, म्याग्नेसियम कतवटा छ रे, 2 छ, अनि अनि कार्बन कतवटा छ, 3 छ भनेपछि अब म्याग्नेसियमको, इच म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ, नो डाउट 2 हुन्छ भनेपछि अब त यो म्याग्नेसियमको भ्यालेन्सी मैले यसरी लेख्न सक्छु नि त, यो म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ, 2 हुन्छ, यो 2 म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ, 2 हुन्छ, ल्याएर 2 म्याग्नेसियमको भ्यालेन्सी 2 देखियो नि त। कतिवटा कार्बन लेख्नु पऱ्यो, 3 एउटा कार्बन लेखेँ, हामीलाई थाहा छ, हामीलाई थाहा छ कार्बनको भ्यालेन्सी कति हुन्छ, नो डाउट कार्बनको भ्यालेन्सी कति हुन्छ, कार्बनको भ्यालेन्सी कति हुन्छ भन त, कार्बनको भ्यालेन्सी कति हुन्छ, 4 हुन्छ, 4 हुन्छ। कतिवटा कार्बन छ, 3। अब मलाई बताइदेऊ त, यो बिचको कार्बनको भ्यालेन्सी त 4 देखियो, बिचको कार्बनको भ्यालेन्सी त 4 देखियो, अब छेउछेउको 2 कार्बनको भ्यालेन्सी कति हुन्छ, कति हुन्छ भने त यसको पनि भ्यालेन्सी 4 हुन्छ। भनेपछि यिनीहरूको बिचमा हामीले के लेख्न परेन त, यिनीहरूको बिचमा के आउने भने त, यिनीहरूको बिचमा के आउने भयो, यसको बिचमा के आउने, यसको बिचमा पनि बनाउने भयो नि होइन र, यसको बिचमा पनि के आउने भयो, बनाउने भयो, कस्तो बनाउँछ, ट्रिपल बनाउँछ, कन्फ्युजन छ, कन्फ्युजन छ। ओके, यो स्ट्रक्चरबाट फेरि माथिको कम्पाउन्ड कसरी बन्यो, फेरि हावातालमा मात्रै लेख्नु भएको छ कि सरले भन्ला, होइन सबैको के हुन्छ, कन्सेप्ट हुन्छ, सबैको स्ट्रक्चर हुन्छ, स्ट्रक्चरबाट हामीले के गर्ने हो, इलस्ट्रेट गर्ने हो। ओके, अब मलाई बताइदेऊ, यहाँसम्म तिमीहरूलाई केही क्वेसन सोध्न मन लाग्छ भने, नाउ यु क्यान आस्क द क्वेसन। ओके, केही छ क्वेसन सोध्न मन लाग्छ केही, अनि कार्बनको भ्यालेन्सी हामीले 4 सेटिस्फाई गरायो नि त, त्यही भएर के भएको, कार्बन कार्बनको बिचमा ट्रिपल बनाएको, जहिले पनि कार्बनको भ्यालेन्सीलाई 4 गराउने हो, 4 गराउने हो है त। ओके, अब यसमा हेऱ्यो भने, यसमा हेऱ्यो भने अब यो स्ट्रक्चरको सेप कस्तो कस्तो हुन्छ भनेर चाहिँ मैले के गर्नेछु, पछि तिमीहरूलाई हेर त स्ट्रक्चर पढाउँदाखेरि के गर्नेछु, डिस्कसन गराउनेछु। ओके, यसमा पनि अब हामीलाई कन्फ्युजन भन, अब एकचोटि मलाई चाहिँ बताइदियो है, एक्जाममा क्वेसन यस्तो आयो, अरे हाइड्रोलाइसिस अफ म्याग्नेसियम कार्बाइड भन्यो, हाइड्रोलाइसिस अफ म्याग्नेसियम कार्बाइड भन्यो, अनि तिमीलाई के भनेको छ भने त, इथाइन पनि दिएछ, प्रोपाइन पनि दिएछ, बोथ दिएछ भने हामीले एन्सर केसमा टिक लाउनु पर्यो, केसमा टिक लाउनु पर्यो, बोथमा टिक लाउनु पर्यो। हाइड्रोलाइसिस अफ म्याग्नेसियम कार्बाइड मात्रै भनेछ, म्याग्नेसियम कार्बाइड मात्रै भनेछ, अप्सनमा बोथ दिएको छैन, के भएको छैन भने त, अप्सनमा बोथ दिएको छैन भने चाहिँ हामीले के गर्नु पर्यो भन त, हामीले के गर्नु पर्यो भने त, इथाइनमा टिक लाउने। हाइड्रोलाइसिस अफ म्याग्नेसियम कार्बाइड मात्रै भनेछ, अप्सनमा प्रोपाइन पनि दिएछ, इथाइन पनि दिएछ,
तर अप्सनमा बोथ छैन भने तिमीले जहिले पनि स्मलेस्ट मलिकुलमा एन्सर सिलेक्सन गर, त्यो अवस्थामा हाम्रो एन्सर के हुन पुग्छ, इथाइन हुन पुग्छ। त्यो अवस्थामा हाम्रो एन्सर के हुन पुग्दो रहेछ, इथाइन हुन पुग्दो रहेछ। अब त बुझ्यौ होला है, अब बुझ्यौ, अगाडि बढाउँ, अब अगाडि बढाउँ। अब कुन चाहिँ बुझेन भने तिमीले, यसमा यसो हेर न, मैले के भनेको छु भने हाइड्रोलाइसिस अफ म्याग्नेसियम कार्बाइड भन्यो, याद गर है, हाइड्रोलाइसिस अफ के भन्यो अरे, म्याग्नेसियम कार्बाइड भन्यो। तिमीलाई के दिएछ भने त इथाइन पनि दिएछ, तिमीलाई के पनि दिएछ भने त, तिमीलाई के पनि दिएछ भने त इथाइन पनि दिएछ, तिमीलाई के पनि दिएछ, प्रोपाइन पनि दिएछ। अप्सनमा बोथ छ भने बोथमा टिक लाऊ, बोथ नदिएको अवस्थामा, बोथ नदिएको अवस्थामा तिमीले के यसमा टिक लाउने रहेछ भने त, केसमा टिक लाउने रहेछ भने त, ओके, इथाइनमा टिक लाउने रहेछ। MG2C3 र MgC2 दुईवटैको नाम म्याग्नेसियम कार्बाइड नै हुन्छ। यो दुइटैको नाम के हुँदो रहेछ भने त म्याग्नेसियम कार्बाइड नै हुँदो रहेछ, बुझ्यौ, दुइटैको नाम के हुन्छ, म्याग्नेसियम कार्बाइड हुन्छ। यसमा हामी कन्फ्युजन नहुने। अब अर्को एकदमै इम्पोर्टेन्ट कुरा तिमीहरूलाई सिकाउनु खोज्दैछु है मैले, हेर त, अर्को एकदमै इम्पोर्टेन्ट कुरा सिकाउनु खोज्दैछु मैले तिमीहरूलाई यहाँ, एकदमै इम्पोर्टेन्ट कुरा, ओके। अब एकचोटि याद गर, अर्को प्रिपरेसनमा, अब हामी क्वेसन गर्नेछौँ यो प्रिपरेसनमा, बाई सोडा लाइम डिकार्बोक्सिलेसन अफ, एकदमै इम्पोर्टेन्ट, सुपर डुपर हिट क्वेसन आउँछ यहाँबाट, हेर, बाई सोडा लाइम डिकार्बोक्सिलेसन अफ, बाई सोडा लाइम डिकार्बोक्सिलेसन अफ, बाई सोडा लाइम डिकार्बोक्सिलेसन अफ सोडियम साल्ट अफ कार्बोजाइलिक एसिड हेर त भाइ, सोडियम साल्ट मैले के लेखेँ, भाइ सोडालाइम डिकार्बोक्सिलेसन अफ सोडियम साल्ट अफ कार्बोजाइलिक एसिड, सोडियम साल्ट अफ कार्बोजाइलिक एसिड भनेको, सोडियम साल्ट अफ कार्बोजाइलिक एसिड भनेको के हो, RCOONA हो कि होइन, ल्याएर, सोडियम साल्ट अफ कार्बोजाइलिक एसिड भनेको के रहेछ, RCOONA रहेछ। अनि अर्को यसमा रहेछ डिकार्बोक्सिलेसन भनेको छ नि, डिकार्बोक्सिलेसनको मिनिङ के हुन्छ, डिकार्बोक्सिलेसनको मिनिङ के हुन्छ भने त, रिमुभल अफ कार्बन डाइअक्साइड मलिकुल फ्रम द कम्पाउन्ड, हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डबाट कार्बन डाइअक्साइड मलिकुल के हुन्छ, रिमुभ हुन्छ भने, कार्बन डाइअक्साइड मलिकुल के हुन्छ, रिमुभ हुन्छ भने त्यसलाई नै हामीले के भन्यो, डिकार्बोक्सिलेसन भन्यो, त्यसलाई नै हामीले के भन्यो, डिकार्बोक्सिलेसन भन्यो। सोडालाइम भनेको, सोडालाइमको के हो, सोडालाइमको मिनिङ के हो न त, सोडालाइमको मिनिङ के हो, मिक्सर अफ सोडियम एन्ड क्याल्सियम अक्साइड इन द रेसियो अफ 3:1, हेर त, मिक्सर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेसियो अफ के रहेछ, 3:1 रहेछ। अब एकचोटि याद गर सोडालाइम डिकार्बोक्सिलेसनलाई क्याल्सियम अक्साइड अहिले साउन आएको छ मेरोमा, ठ्याक्कै यहाँ नेट डिस्कनेक्ट भयो त्यही कारणले गर्दाखेरि, अहिले साउन क्लियर छ होला, अहिले
सरको ओल्ड लिङ्क होला भनेछ, यहाँ पनि ओल्ड लिङ्क नै हो। फास्ट भनेको ओल्डिङ भने छ, अब यहाँ ढिलो भनेको ओल्डिङ भन्नु पर्ला जस्तो। स्क्रिन देखिएको छ बता। ओके, यसमा आएर अब जुनसुकै डिकार्बोक्सिलेसन रियाक्सन होस् हामीलाई त्यसमा मतलब हुँदैन, जुनसुकै डिकार्बोक्सिलेसन रियाक्सनमा पनि हामीले के गर्छौँ कम्पाउन्डलाई हिट गर्छौँ, जुनसुकै डिकार्बोक्सिलेसन रियाक्सनमा पनि हामीले कम्पाउन्डलाई कहाँबाट सिओएनएबाट टिक्याउने हो, हामी कहाँसम्म जाने हो एनएओसम्म जाने। यसै एउटा अब हेर त ब्लकभित्र NA2CO3 हटेको छ, हो कि होइन, माइनस के हटेको छ NA2CO3 हटेको छ। अब यहाँ के बाँकी रहेको छ, आर बाँकी रहेको छ, यहाँ त आर बाँकी, यहाँ एउटालाई मैले के लेखेँ आरएच लेखेँ, मैले के लेखेँ आरएच लेखेँ। आरएच भनेको के रहेछ, आरएच भनेको अल्केन रहेछ नि त, आरएच भनेको के रहेछ अल्केन रहेछ। अब एकचोटि याद, एकचोटि याद गर त, मैले यहाँ आरको ठाउँमा सिएच3 लेख्न पाउने कि नपाउने, पाउने, मजा पाउने, लेखेँ यहाँ सिआरए लेखेँ। अब हेर त भन्ने डिकार्बो अक्सिलेसन रियाक्सनमा हामीले के युज गरेको हुन्छौँ, सोडा लाइम युज गरेको हुन्छौँ, सोडा लाइम, सोडा लाइम भनेको के हो रे, sodium hydroxide and calcium oxide in the ratio of 3:1 ho, kira chha bhan ta 3:1 ho. Aba hamle ke garnu paryo, heat garnu paryo, yo heat garda keri jaile pani hera ta compound kaha bata tuprincha, coane bata tuprincha, hami kaha samman jane nao samman jane, nao samman jane. Aba is nao, aba yaha ke auncha, ke auncha CH4 आउँछ, के आउँछ भन त CH4 आउँछ। ओके, अब यहाँबाट हामीले सजिलैसँग मिथेन निकाल्न सक्यौँ। अब एकचोटि याद गर है, यो हेर त यो कम्पाउन्डमा टोटल तिमीले कतिवटा कार्बन देखा छ, दुईवटा कार्बन देखा छ भने, अब यो कम्पाउन्डमा तिमीले टोटल कतिवटा कार्बन देखा छ, एउटा कार्बन देखा छ। ओके, ओरिजिनल मलिकुलमा भन्दा वान कार्बन एटम लेस भएको, ओरिजिनल कम्पाउन्डमा भन्दा वान कार्बन एटम लेस भएको अल्केन निकाल्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट रियाक्सन भनेर केसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के रहेछ भन त, सोडा लाइम डिकार्बोक्सिलेसन रियाक्सन छ। मैले के भन्यो भने यसमा यो रियाक्सनबाट हामीले लोअर मेम्बर अफ अल्केन निकाल्न सक्छौँ। याद गर मैले लेखेँ रियाक्सन इज युज्ड फर, दिस रियाक्सन इज used for stepping down a, this reaction is used for stepping down a, this reaction is used for stepping down a homologous series, this reaction is used for stepping down a homologous series. यसको मिनिङ के हो भने, वान कार्बन एटम लेस भएको अल्केन निकाल्नको लागि यो रियाक्सन क्यारिड आउट गरिन्छ। एकचोटि हामीलाई
आइओईमा सोधेको क्वेसनको बारेमा डिस्कसन गरौँ है त, हामीलाई आइओईमा सोधेको क्वेसनको बारेमा के गरौँ, डिस्कसन गरौँ। प्योर मिथेन क्यान बी प्रिपेयर्ड बाई, प्योर मिथेन क्यान बी प्रिपेयर्ड बाई, प्योर मिथेन क्यान बी प्रिपेयर्ड, प्योर प्रिपेयर्ड बाई, अप्सन एमा लेखे ऊर्ज रियाक्सन, ऊर्ज रियाक्सन, ऊर्ज रियाक्सन, अप्सन बीमा लेक्सन रिंग डिकार्बोजाइलेसन रियाक्सन, अप्सन सीमा मैले लेखे याद गर कोल्स इलेक्ट्रोलाइटिक रिएक्सन, कोल्स इलेक्ट्रोलाइटिक रिएक्सन, कोल्स इलेक्ट्रोलाइटिक रिएक्सन, अप्सन डी मैले क्लिमेन्सन रिडक्सन, क्लिमेन्सन रिडक्सन, क्लिमेन्सन रिडक्सन रिएक्सन, के लेखेँ मैले यहाँ क्लिमेन्सन रिडक्सन। यो आइओईमा सोधेको क्वेशन हो, क्वेशन के भनेर सोध्यो, प्योर मिथेन क्यान बी प्रिपेयर्ड बाई भन्यो, ऊर्ज रिएक्सन, सोडालाइम डिकार्बोजाइलेसन रिएक्सन, स्टेटिक रिएक्सन, क्लिमेन्सन रिडक्सन रिएक्सन भन्यो। याद गर कोही पनि कन्फ्युजन हुँदैन भने प्योर मिथेन प्रिपेयर्ड गर्ने एउटा डी रिएक्सन भनेको छु, अल मे प्रिपरेशन भनेर किसले कोल्स इलेक्ट्रोलाइटिक रिएक्शन ला चिन्छ, आन्सर इज अप्सन बी, हम आन्सर ठीक लाउने रहेछ, अप्सन बी लाउने रहेछ, बुझिन्छ हामीले नि आन्सर। साउन्ड क्र्याक भएको भनेको छ, म डाटा लिएर पढाउँ कि या तिमीहरूलाई, सर हजुर कनेक्सन प्रब्लमले गर्दाखेरि होला हल्का ग्लिच आइरहेछ बेला बेला। सर कनेक्सन प्रब्लम हो भने लिनु भइहाल्छ, डाटा लिनुभयो भइहाल्छ। अहिले मेरो साउन्ड क्लियर छ, अब साउन्ड क्लियर छ होला, ओके। मैले डाटाबाटै तिमीहरूलाई पढाउँदैछु, यहाँबाट अब हेर त साउन्ड ल्यागिङ आउँदैन, टेन्सन नल्याऊ। यसमा त यो माथिको क्वेसन बुझेको छौ, यो माथिको क्वेसन बुझेको छौ, ओके। यो क्वेसनको बारेमा एकचोटि फेरि भनिदिन्छु, प्योर मिथेन क्यान बी प्रिपेयर्ड बाई भनेको छ, प्योर मेथेन प्रिपरेसन गर्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन भनेर सोडालाइम डिकार्बोक्सिलेसन रियाक्सनलाई चिनिन्छ, हेर त सोडालाइम डिकार्बोक्सिलेसन रियाक्सनलाई चिनिन्छ,
यो कुरा याद गर। अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको के हो भने यहाँ उर्ज रिएक्सन भनेको छ नि, उर्ज रिएक्सन, उर्ज रिएक्सन कोल्स इलेक्ट्रोलाइटिक रिएक्सन र के अरे त उर्ज रिएक्सन र कोल्स इलेक्ट्रोलाइटिक रिएक्सनबाट हामीले कहिले पनि केसको प्रिपरेसन गर्न सक्दैनौँ, मिथेनको प्रिपरेसन गर्न सक्दैनौँ। एउटै मात्र कुरा याद गर, प्योर मिथेन निकाल्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन भनेर के केसलाई चिनिन्छ भनेर सोध्यो भने जहिले पनि सोडालाइम डिकार्बोक्सिलेसन रिएक्सनमा तिमीले के गर्देऊ, एन्सर स्टिक गरिदेऊ। यो हामीलाई आइओईमा सोधिसकेको क्वेसन हो। अब अर्को याद गर, यसमा अब मैले तिमीलाई अर्को सिकाएँ, अब तिमीले मलाई एन्सर देऊ है त, एकचोटि मलाई एन्सर देऊ। सोडालाइम डिकार्बोक्सिलेसन अफ, यो पनि हामीलाई एक्जाममा सोधिसकेको क्वेसन, यो पनि हाम्रो आइओईकै क्वेसन लेख्दैछु। सोडालाइम डिकार्बोक्सिलेसन रिएक्सन अफ सोडालाइम, सोडालाइम डिकार्बोक्सिलेसन अर्थात सोडालाइम डिकार्बोजाइलेसन रिएक्सन अफ के भन्यो, सोडियम बेन्जोएट भन्यो, के भन्यो, सोडियम बेन्जोएट भन्यो। यस्तो अवस्थामा हामीले एन्सर केसमा ठिक लाउने होला, साउन आइरहेको छ? ओके, हाम्रो एन्सर के होला भन त, सोडालाइम डिकार्बोजाइलेसन रिएक्सन अफ हेर त सोडियम बेन्जोएट भनेको छ। हाम्रो एन्सर के हुन्छ होला, हाम्रो एन्सर के हुन्छ यसमा हेर, टलिनु होला एन्सर के भन त, सर लिभ हुनुभयो जस्तो छ, पकाए प्रब्लम होला सायद है। अलि सुनिराखेको छौ? छ सर, सुनिराखेको छु। आज ढाटाले पनि काम गरिन् जस्तो, आज म अलिकति बाहिर छु क्या, म आज आफ्नो रुममा पनि छैन, म बाहिर छु, त्यही कारणले गर्दाखेरि पनि नेट डिस्टर्ब भइराखेको होला। अहिले त साउन्ड सुनेको छ तिमीहरूले? यसमा सोडालाइम डिकार्बोजाइलेसन रिएक्सन अफ सोडियम बेन्जोइड भनेको छ। यसमा सबभन्दा सुरुमा अब हामीले एन्सर कसरी निकाल्ने होला, एकचोटि है, सोडियम बेन्जोइड भनेको छ, सोडियम बेन्जोएटको मिनिङ के हुन्छ, ओके, यसमा र यो भनेको सोडियम बेन्जोएटको स्ट्रक्चर हो, सोडियम बेन्जोएट भन्ने, यसलाई सोडियम बेन्जोएट भन्ने, सोडियम बेन्जोएट भन्ने। डिकार्बोजाइलेसन रिएक्सन, मैले के लेखेँ यहाँ, डिकार्बोजाइलेसन रिएक्सनमा जहिले पनि हामीले के युज गरेको हुन्छौँ, सोडालाइम युज गरेको हुन्छौँ। सोडालाइमको मिनिङ के हुन्छ, मिक्सर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेसियो अफ के हुन्छ, 3:1, के हुन्छ भन त, 3:1। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने, जुनसुकै डिकार्बोजाइलेसन रिएक्सनमा पनि कम्पाउन्डलाई कहाँबाट टुक्राउने, सिओओएनएबाट टुक्राउने, हामी कहाँसम्म जाने, एनएओसम्म जाने। यहाँबाट हाम्रो के निस्क्यो, NA2CO3 निस्क्यो, यहाँबाट हामीले सजिलैसँग के निकाल्यौँ, बेन्जिन निकाल्यौँ। यो पनि हामीलाई एकजना सोधेको क्वेसन, हाम्रो करेक्ट एन्सर के रहेछ, बेन्जिन रहेछ। यसमा पनि तिमीहरू कन्फ्युजन नहुने, तिमीहरूलाई लाग्दैन यहाँ
सब ठाउँमा सोडियम हाइड्रोक्साइड र क्याल्सियम अक्साइड युज गरेका छौ, सोडियम हाइड्रोक्साइड को युज भएको छ, क्याल्सियम अक्साइड को काई युज भएको छ, काई युज भएको देखा छ तिमीहरूले देखा, त्यसो जान्ने भएर ओके अब आयो यसमा र आज बहुत डिस्टर्ब भयो र त आज बहुत बहुत डिस्टर्ब भयो क्लास यसमा र त मैले तिमीलाई के भन्दैछु भने ओके याद गर यसमा अर्को एकदमै मेन इम्पोर्टेन्ट कुरा के छ भने यसमा एकदमै मेन इम्पोर्टेन्ट कुरा के छ भने सोडियम हाइड्रोक्साइड पनि युज गरेको छ क्याल्सियम अक्साइड पनि युज गरेको छ यहाँ सोडियम हाइड्रोक्साइडको युज बाद देखियो हामीले क्याल्सियम अक्साइडको युज बाद देखेनौँ यसको कारण के होला किनभने यो सोडियम हाइड्रोक्साइड जुन छ नि सोडियम हाइड्रोक्साइड भनेको कस्तो नेचरको हुन्छ थाहा छ सोडियम हाइड्रोअक्साइड भनेको हाइग्रोस्कोपिक नेचरको हुन्छ सोडियम हाइड्रोक्साइड भनेको कस्तो नेचरको हुन्छ अरे हाइग्रोस्कोपिक नेचरको हुन्छ हाइग्रोस्कोपिक नेचर हाइग्रोस्कोपिकको मिनिङ हुन्छ वाटर मलिकुल एब्जर्भ गर्ने मोइस्चर एब्जर्भ गर्ने यो सोडियम हाइड्रोक्साइडले वाटर मलिकुल एब्जर्भ गरिसके पछाडि मोइस्चर एब्जर्भ गरिसके पछाडि त यो सोडियम हाइड्रोक्साइड त एकदमै धेरै चिसो हुन्छ हो कि होइन त्यही चिसो भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्नको लागि मात्रै हामीले क्याल्सियम अक्साइडको युज गरेको याद गर त यो क्याल्सियम अक्साइडलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ क्विक लाइम मात्रै पनि भन्न सक्छौँ क्याल्सियम अक्साइडको एउटै काम हुन्छ हाइग्रोस्कोपिक नेचरमा भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्ने यो सोडियम हाइड्रोक्साइड जति धेरै ड्राई हुन्छ हाम्रो रियाक्सन के हुन्छ त्यति नै फास्ट हुन्छ हाम्रो रियाक्सन जति फास्ट हुन्छ त्यति नै लार्ज स्केलमा हामीले के निकाल्न सक्छौँ प्रोडक्ट निकाल्न सक्छौँ लार्ज स्केलमा प्रोडक्ट निकाल्नको लागि मात्रै हामीले क्याल्सियम अक्साइडको युज गरेको रहेछ क्याल्सियम अक्साइडको काम भनेको याद गर हेर त क्याल्सियम अक्साइड भनेको दिस हेर त क्याल्सियम अक्साइड भनेको केसको लागि युज गरिन्छ ओके इट इज युज टु किप ड्राई दि एनी ओएच ड्राई गर्नको लागि मात्र हामीले क्याल्सियम अक्साइडको युज गरेको हो अब अर्को पनि एउटा मैले हेर त कन्सेप्चुअल टाइपको क्वेसन दिन्छु तिमीहरूले अब मिलाउनु पर्छ मैले यसमा ट्रिक पनि तिमीहरूलाई सिकाउने होला छु एउटा क्वेसन लेखेँ मैले विच अफ द फलोइङ अल्केन अब सोचेर मात्र हेर्छ भने Which of the following compound better yield alkane on soda decarboxylation reaction? Soda lime decarboxylation reaction मलाई बताउन सक्छौ which of the following alkane हेर त better yield alkane on soda carboxylation option a मा लेखे HCOONA option लेखे CH3COONA option c मा लेखे CH3CH2COONA अप्सन डी मा लेखे मैले अप्सन डी मा लेखे CH3COONA लेखे हाम्रो एन्सर के होला विच अफ द फलोइङ कम्पाउन्ड बेटर इल्ड अल्केन अन सोडा लाइम डी कार्बोजाइलेसन रियाक्सन भनेको छ तिमीलाई एन्सर के जस्तो लाग्छ ए बी सी डी अप्सन ए त एन्सर हुँदै होइन अप्सन ए कुनै पनि हालतमा एन्सर होइन किन थाहा छ
सोडालाइम डिकार्बोजाइलेसन रिएक्सनमा जहिले पनि सोडालाइम युज गर्ने. सोडालाइम भनेको मिक्सर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेसियो अफ के रहेछ भने त इन द रेसियो अफ के हो 3:1. यसलाई तिमीले के गर्यौ हिट गर्यौ, यसलाई तिमीले के गर्यौ हिट गर्यौ. हिट गर्दाखेरि अब यहाँबाट सजिलैसँग के निस्किन्छ भने त हिट गर्दाखेरि यहाँबाट हाम्रो सजिलैसँग के निस्किन्छ भने त Na2CO3 निस्किन्छ. यो रियाक्सनबाट हाम्रो हाइड्रोजन आउँछ भनेपछि त अप्सन ए त कुनै पनि हालतमा हाम्रो एन्सर हुनै सकेन, हो कि होइन? अप्सन ए एन्सर होला, अप्सन ए एन्सर होइन. त्यसो भए अब हेर त बिसी र डी मध्ये हेर है त, यो बिसी र डीमा एउटै चिज मात्र तिमीले कमन देख्छौ, एउटै चिज कमन देख्छौ, त्यो भनेको के अरे सिओओ. यानि हेर त बी कम बी भन्ने कम्पाउन्डमा पनि सिओओ यानि छ, सी भन्ने कम्पाउन्डमा पनि सिओओ यानि छ, डी भन्ने कम्पाउन्डमा पनि के छ सिओओ यानि छ. मलाई बताइदेऊ त बी सी र डी, बी सी र डी मध्ये बी सी र डी मध्ये कुन कम्पाउन्डको सिओओ यानिमा, कुन कम्पाउन्डको सिओओ यानिमा सबैभन्दा सानो ग्रुप टाँस्य छ भन त. सिओ बी सी र डी जुन छ, बी सी र डी मध्ये कुन कम्पाउन्डको सिओओ यानिमा सबैभन्दा सानो ग्रुप टाँसेको छ बी. त्यसो भए हेर त हाम्रो एन्सर के भयो, अप्सन बी भयो. जुन कम्पाउन्डको सिओओ यानिमा, जुन कम्पाउन्डको सिओओ यानिमा सबैभन्दा सानो ग्रुप टाँस्य छ त्यहाँबाट नै हामीले लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्छौँ. यो ट्रिक मैले तिमीहरूलाई लेखाउन खोज्दैछु. यहाँ ट्रिकमा मैले के लेखेँ भने स्मलर ग्रुप अर्थात् हेर त मैले के लेखेँ, स्मलर ग्रुप अर्थात् स्मलर कम्पाउन्ड अर्थात् लोअर मेम्बर भनौँ न, लोअर मेम्बर भनौँ न, लोअर मेम्बरले, लोअर मेम्बर, लोअर मेम्बरले, यो ट्रिक हो है, यो ट्रिक हो. लोअर मेम्बरले के गर्दछ, लोअर मेम्बर गिव्स एक्सेलेन्ट, लोअर मेम्बर गिव्स एक्सेलेन्ट यील्ड. एक्सेलेन्ट यील्ड भनेको, यील्ड भनेको प्रोडक्ट हो, यील्ड भनेको प्रोडक्ट हो. अनि याद गर मैले यहाँ के लेखेँ भने लार्जर मेम्बर भनेर लेखेँ. के भनेर लेखेँ मैले यहाँ, लार्जर, लार्जर मेम्बर भनेर लेखेँ. यो लार्जर मेम्बर जुन छ, लार्जर मेम्बरले चाहिँ के गर्छ भने त लार्जर मेम्बर गिव्स पुअर यील्ड. लार्जर मेम्बरले के गर्छ भने त लार्जर मेम्बर गिव्स पुअर यील्ड. यसमा पनि हामी कति पनि कन्फ्युजन आउने, यो भनेको हाम्रो के रहेछ, ट्रिक रहेछ. यहाँसम्म तिमीहरूलाई कसैलाई केही कन्फ्युजन छ? डु यु हेभ एनी कन्फ्युजन अफ टियर? कन्फ्युजन छ कि छैन तिमीहरूलाई यहाँ? बुझेको छौ, पुरै क्रिस्टल क्लियर छ? ओके, यील्ड भनेको प्रोडक्ट हो, यील्ड भनेको के हो, प्रोडक्ट हो. सबै बुझिराखेको छौ, क्रिस्टल क्लियर छ? केही गुनासो छ तिमीहरूलाई? ओके, यो सबै रियाक्सनको लागि एप्लिकेबल हुँदैन. यो भनेको सोडालाइम डिकार्बोक्सिलेसन रियाक्सनको लागि मात्रै एप्लिकेबल हुन्छ. सोडालाइम डिकार्बोक्सिलेसन रियाक्सनको लागि मात्रै एप्लिकेबल, अरूमा हुन पनि सक्छ, अरूमा नहुन पनि सक्छ. बुझ्यौ यहाँ? विच गिभ्स द पोल्ड यील्ड भनेर सोधिने हाम्रो एन्सर के हुन्छ, अप्सन डी हुन्छ, अप्सन डी हुन्छ. सबैभन्दा थोरै प्रोडक्ट केबाट आउँछ भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ, डी हुन्छ. ओके, अब बुझ्यो होला है, अब बुझ्यो होला. अरू केही कन्फ्युजन छ कि छैन तिमीहरूलाई? केही कन्फ्युजन छ? केही कन्फ्युजन छैन होला. अब एकचोटि हेरेर त केही कन्फ्युजन छैन भने अब मैले ओके CH3CH2CH2CO यहाँनिर डीमा कुन हुन्छ भनेर छ. अब हेर न, तिमीले भनेको क्वेसन के भनेदेखि सिएच थ्री मैले के लेखेँ, CH2 के भन्यो, सिओओ एन ए भन्यो, हो सिओओ एन ए. यसमा पनि के छ भने त तिनवटा कार्बन छ, यसमा पनि के छ तिनवटा कार्बन छ भने हामीले ब्रान्चिङलाई कन्सिडर गर्ने होइन. ब्रान्चिङ नभएकोबाट लार्ज स्केलमा प्रोडक्ट आउँछ. अब हेर त हामीलाई यो कम्पाउन्ड, यो कम्पाउन्ड पनि दिएछ, डी पनि दिएछ भने यो अवस्थामा हामीले के एन्सर केसमा टिक लाउने, स्टेट चेनमा हामीले के गर्ने, एन्सर स्टिक गर्ने. स्टेट चेनमा हामीले के गर्ने, एन्सर स्टिक गर्ने. एप्रोटिक सल्पेन भनेको के भनेको छौ, मैले एसिड बेस एन्ड साल्ट पढाउँदाखेरि सिकाइदिउँला, एसिड बेसमा पढाउँला एप्रोटिक सल्पेन्डरको बारेमा. अरू केही छ? हुन्छ, आज हेर त आजको लेक्चर चाहिँ म हिन्ड गर्छु किनभने हाम्रो नेट पनि के भएको छ, अनस्टेबल भइराखेको छ. आजको लेक्चर हिन्ड गरौँला.